रेडियो हेलो एभ्रिवान, सबैजना नमस्ते। आज पनि फेरि हामीले मोमो च्यालेन्ज लिएर आएको छ। आज चाहिँ 15 वटा मोमो छ। जो फर्स्ट हुन्छ त्यसले 100 रुपियाँ कमाउँछ, अनि तिनजनामा आधा आधा चाहिँ यो खानुपर्छ हामीले। ल सबै रेडी है? ल आँ छोप्ने सबले कोहीले चिटिङ गर्नु पाउन है। म चट्नी पाएन है, भ्याउनुले सबै भ्याइसकेपछि मल भ्यायो भन्नु है। पानी सानी केही छैन है, त्यही हो। बिस्तारी हाम अड्क्यो भने क्यान्सिल गरिदियो, सब डाइरेक्ट गेमबाट आउट। अनि हामीले चाहिँ यसमा दुई दुईवटा चाहिँ आँटाको मोमो बनाएको छ भन्नाले, मैदाको ठाउँमा चाहिँ आँटा हालेर गफ गर्दै गर्नु मैले भइहाल्छ। चट्नी सबै खानुपर्छ त्यो त होइन, त्यो त होइन, त्यस्तो त्यस्तो तपाईँ त्यो गर्नु हामी गरेन न त सकिहाल्छ नि हामी भएर बाला बाला मान्छे प्रेममा है क्यामराहरू पाएर मलाई सके साँच्चै कहाँबाट आयो फेरि एउटा तपाईँको होला नि। यो जेम कलेजमा भिडियोमा हेरेर भन्छ है, म भ्याए मैले पहिले भन्छु मलाई आमा भने के भन्ने आजको विनर चाहिँ यहाँ छ, सबले ताली बजाइदिनु होला। 50 वर्ष हाम्रो एक घन्टा टिप्नु होला आफ्नो पुरस्कार चाहिँ। मैले पहिले भ्याएँ, हामी चाहिँ भ्याए तपाईँले रसै छोडेन ह्यान्डमा, रसै छैन। यो पनि च्यालेन्ज गर्ने ल, च्यालेन्ज ल, यसको प्राइस चाहिँ केही पनि छैन है। ल रेडी रेडी ए ल ल सुरु रेडी 1 2 3 गो। सकिन म चाहिँ नसक्दिनँ, फिनिस्ड खाना नानुले सक्यो, फिनिस्ड सरी है।
यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। बाइ बाइ। मन पर्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु अनि सब्सक्राइब गरिदिनु होला।